Hello and namaste. Welcome back to my YouTube channel Quick Learning Technique Nepal. Today we're gonna learn about Nepali Romanized Unicode. आज हामी नेपाली Romanized Unicode को प्रयोग गरेर नेपाली टाइप गर्न सिक्छौं. So guys, do not forget to like and subscribe and keep watching. हामीहरूले योभन्दा अगाडिको दुईवटा भिडियोहरुमा माइक्रोसफ्ट वर्डमा फन्ट चेन्ज गर्नको लागि कसरी आफैले सर्टकट कीज प्रयोग गर्ने र प्लस र माइनस सिम्बलको युज गरेर कसरी टेबल क्रिएट गर्ने भन्ने कुरा सिकिसकेका छौं. र आज हामी नेपाली रोमनाइज्ड युनिकोड प्रयोग गरेर कसरी नेपाली टाइपिङ गर्ने भन्ने कुरा सिक्छौं. र यदि तपाईहरुले डाउनलोड गर्नु भएको छैन भने डाउनलोड गर्नको लागि तलको लिंकमा क्लिक गर्नु होला. मैले डिस्क्रिप्सन बक्समा लिंक राखिदिएको छु. डाउनलोड गरिसकेपछि डाउनलोड्स खोल्नुहोस्. माइ कम्प्युटर अथवा दिस पीसी मा जानुहोस् अनि डाउनलोड्स मा क्लिक गर्नुहोस्. अनि त्यसपछि नेपाली रोमनाइज्ड युनिकोड नेपाली रोमनाइज्ड भनेर हेर्नुस् है. नेपाली रोमनाइज्ड भनेर आउँछ. यदि तपाईहरुको ल्यापटपमा पहिला नै डाउनलोड भइसकेको छ भने फेरि डाउनलोड गरेर इन्स्टल गरिराख्न पर्दैन. इन्स्टल भएको छ कि छैन भनेर कसरी थाहा पाउने भने अथवा डेस्कटपको टास्क बारमा हेर्नुस् है. टास्क बारमा यहाँनेर ENG भनेर आएको छ भने एकचोटी त्यसमा क्लिक गरी हेर्नुस्. त्यसमा क्लिक गर्दाखेरि नेपाली भनेर आयो भने पहिला नै डाउनलोड र इन्स्टल भइसकेको छ. यदि आएन यहाँ ENG आएको छैन भने चाहिँ तपाईहरुले डाउनलोड गर्न पर्छ. डाउनलोड गरिसकेपछि नेपाली रोमनाइज्ड मा क्लिक गर्नुहोस्. हेर्नुस् है यसरी खोल्छ. अनि नेपाली रोमनाइज्ड मा क्लिक गर्नुहोस् अनि सेटअप भन्नेमा क्लिक गर्नुहोस्. अब यहाँ परमिसन माग्छ यसले. यसमा क्लिक गर्नुहोस् अनि एस गर्नुहोस्. हेर्नु इन्स्टलेसन कम्प्लिट भन्यो. चाँडै इन्स्टल भयो. यसको फाइल साइज एकदमै सानो छ. त्यही भएर चाँडै इन्स्टल हुन्छ. अब यहाँ हेर्नुस् त ENG भनेर आयो. हैन थिएन. अहिले चाहिँ के आयो त ENG भनेर आयो है. अब हामीले के गरौँ माइक्रोसफ्ट वर्ड खोलौं. अब म चाहिँ विन्डोज र R थिच्छु अनि विन ओर भनेर टाइप गरे. हेर्नु त अनि इन्टर थिचे. वर्ड खोल्यो. अब हेर्नुस् है बेसिकली हामीले फन्ट चेन्ज गर्दा कि त सर्टकट कीज प्रयोग गर्ने भयौं नभए यहाँ गएर चेन्ज गर्ने भयौं. तर नेपाली युनिकोड युज गर्दाखेरि चाहिँ हामीले फन्ट चेन्ज गर्नको लागि यहाँ जानुपर्छ. ENG लेखेर ठाउँमा जानु पर्यो अनि नेपालीमा क्लिक गर्नु. अथवा हैन म सर्टकट कीजबाट नै गर्छु भने पनि मिल्छ. त्यसको लागि चाहिँ तपाईहरुले के थिच्नु पर्छ भने ALT र शिफ्ट थिच्नुस्. हेर्नु त ALT र शिफ्ट थिचे. मैले अल्टर र शिफ्ट थिचे नेपा भन्न आयो. हैन फेरि मलाई इंग्लिश नै चाहिन्छ भने ALT र शिफ्ट फेरि थिच्नुस्. यहाँ इंग्लिश आउँछ. हेर्नु है ALT र शिफ्ट थिच्नु भयो भने फन्ट चेन्ज गर्न सकिन्छ है नेपाली रोमनाइज्ड मा. अब यो भइसकेपछि तपाईहरुले टाइप गर्न सक्नुहुन्छ. जस्तै यसमा MERO मेरो NA ना अनि मको लागि M थिच्नुस्. नाम अब जस्तै राम हो भन्नु पर्यो भने RAM राम HO हो. अब पूर्ण विराम कहाँ हुन्छ भने फुल स्टप जहाँ हुन्छ त्यहाँ नै पूर्ण विराम हुन्छ. हेर्नु त ए. र अर्को सम्झिनु पर्ने कुरा हामीले नेपाली युनिकोडमा आदि अक्षर लेख्नु पर्यो भने चाहिँ खुट्टा काट्नु पर्छ. प्रीतिमा चाहिँ हामी शिफ्ट थिच्छौं तर यसमा चाहिँ खुट्टा काट्नु पर्छ. हेर्नु है खुट्टा काट्नु भने कस्तो भने जस्तै मलाई तिमिल सिना लेख्नु पर्यो. हेर्नु है TIMIL. अब ल त आदि लेख्नु पर्यो मलाई. अब म के गर्छु तपाईहरुको किबोर्डमा भएको व्हाट अथवा क्वेशन मार्कको चिन्ह जहाँनेर छ त्यहीँनेर नै खुट्टा काट्न मिल्छ. त्यसमा थिच्नुस् त. थिचेपछि यस्तो आउँछ. हैन है. अब म लेख्छु के लेख्ने हो सिना SINA हो. अब SINA ल हेर्नुस् त यसरी खुट्टा काट्छ है. आदि अक्षर लेख्नु पर्यो भने चाहिँ हामीले खुट्टा काट्नु पर्छ. र कुन कुन अक्षर कहाँ छ सबै अक्षर चाहिँ यसरी जस्तै मेरो भन्ने सजिलो भयो हामीलाई सम्झिन. जस्तै छ लेख्नु पर्यो त्र लेख्नु पर्यो भने कसरी टाइप गर्ने भन्ने कुरामा चाहिँ तपाईहरुलाई एउटा गुगलमा लेआउट नै खोज्न सक्नुहुन्छ. त्यसको लागि चाहिँ पहिला गुगल क्रोम अथवा मोजिला फायरफक्स खोल्नुहोस्.
हेर्नुस् त यसरी खोल्नुस् अनि यसमा सर्च गर्नुस् नेपाली युनिकोड लेआउट भन्नु इमेज आउँछ हेर्नु है यो सुरुको इमेजमा क्लिक गर्नु यो इमेजमा यस्तो आउँछ यो इमेज यहाँ लोड हुँदैछ एकछिन वेट गर्नुस् यहाँ हेर्नु है जस्तै के कहाँ छ भनेर यहाँ पनि दिएको छ अनि के चाहिँ सिधै टाइप गर्न मिल्दैन हेर्नु त जस्तै छ लेख्नु पर्यो भने तपाईले क लेख्नु पर्यो अनि खुट्टा काट्नु पर्यो अनि स लेख्नु पर्यो यो स कहाँ छ त जेटमा छ हेर्नु है म टाइप गर्दै देखाउँछु तपाईहरुलाई अहिले ईएनजी मा छ म यसलाई चेन्ज गर्छु अल्ट र शिफ्ट थिचेर नेपालमा आयो जस्तै छ लेख्नु पर्यो मलाई है मैले क लेखेँ के मा क छ अब यसलाई मैले क लाई खुट्टा काट्ने क्वेशन मार्कमा खुट्टा काट्ने अप्सन छ है क्वेशन मार्क थिच्नुस् खुट्टा काट्यो अब हामीले स चाहिँ पेट काटेको छ केमा छ भने थियो जेटमा हैन मैले जेट चाहिँ छ भयो है त्यस्तै अर्को हेर्नु त त्र लेखेको छ त्र लेख्नु पर्यो ज्ञ लेख्नु पर्यो भने के गर्नु पर्यो त लेख्नु पर्यो अनि र खुट्टा काट्नु पर्यो र लेखेपछि त्र हुन्छ है मैले टी मा थिचेर त लेखेँ अनि खुट्टा काटेँ अनि आ मा थिचेर र लेखेँ त्र भयो हेर्नुस् त अनि त्यसपछि ट र ठ यहाँ रहेछ हेर्नुस् यहाँ चाहिँ y मा छ y थिच्यो भने a पनि हुने रहेछ शिफ्ट र y थिच्यो भने यहाँ हेर्नु है मैले y थिचे यहाँ भयो शिफ्ट र y थिचे यहाँ भयो है के हुने रहेछ त शिफ्ट र y थिच्यो भने यहाँ हुन्छ y मात्र थिच्यो भने a हुन्छ है अब जस्तै हामीले यहाँ लेख्नको लागि चाहिँ के गर्नु पर्यो त ज र यहाँ लेख्नु पर्यो पहिला ज जे मा थिचेर ज आउँछ खुट्टा काट्नुस् खुट्टा काट्ने क्वेशन मार्क्समा छ अब y थिचेपछि यहाँ हेर्नु है यहाँ चाहियो नि शिफ्ट थिच्नु पर्यो y थिच्नु पर्यो यहाँ भयो यसरी टाइप गर्न सकिन्छ एकदमै सजिलो छ तपाईहरुलाई केही कन्फ्युजन भयो के प्रब्लम आयो भने प्लिज कमेन्ट बक्समा कमेन्ट गर्नु होला एन्ड थ्यांक्स फर वाचिङ